बनेपा बर्दिवास सडक खण्ड अन्तर्गत शीतलपाटीमा फागुनको दोस्रो साता सुक्खा पहिरो गएको ठाउँमा सडक मर्मत नहुँदा यात्रुहरू एकदेखि डेढ घण्टाको जाममा फस्नु परेको छ। बिपी राजमार्ग अन्तर्गतको सिन्धुलीको खुर्कुट नजिकै त्रिवेणी भन्ने ठाउँमा फागुनमा सुक्खा पहिरो गएको थियो। सुनकोशी नदीको किनारमा झन्डै 20 देखि 30 फिट सडक भाँसिएको छ। सडक मर्मतको काम चाहिँ अझै सुरु नगरेको हामीले पाएका छौँ र अहिले यो सडक भाँसिए पछाडि यो वैकल्पिक बाटो प्रयोग गरिएको छ र वैकल्पिक बाटो पनि त्यति धेरै राम्रो छैन, अलिकति खतराजनक अवस्थामा नै यहाँ सवारी साधन गुडिरहेका छन्। दैनिक हजारौँ यात्रुहरूले यात्रा गर्ने बिपी राजमार्ग मा चाहिँ यो आकस्मिक रूपमा पहिरो गएको थियो र यो पहिरो गइसके पछाडि यसलाई पुनः सुचारु गराउनको लागि चाहिँ जिम्मेवार निकायबाट काम सुरु नभएको हामीले पाएका छौँ। यसरी सडक भाँसिएपछि वैकल्पिक कच्ची बाटो प्रयोग गरिएको छ। वैकल्पिक बाटो साँघुरो र कच्ची भएका कारण सवारी साधनहरू जोखिम मोलेर गुड्ने गरेका छन्। साँघुरो बाटो भएका कारण दुईतर्फी सवारी सञ्चालन गर्दा दुर्घटना हुने जोखिमका कारण सवारी साधन रोकेर पालै पालो सञ्चालन गर्नुपर्दा जाममा फस्नु परेको सवारी चालकहरू बताउँछन्। समस्या तपाईँको धेरै नै छ, होइन? यो बाटो तपाईँको अहिले भनौँ न पहिले पुरानो ट्र्याक थियो र खोलिरहेको छ, त्यही पनि तपाईँको दिनको 3 घन्टा 4 घन्टा जाममा बस्ने भयो। धेरै समस्या छ, तपाईँको बाटो भसेको छ, बाटो त कसैले बनाएको छैन, खोइ अस्ति जापानले बनाउँछ बनाउँछ त्यत्रो दिन भन्यो, लास्ट अहिले पनि नबनाउनु भयो। नेपाल सरकारले नयाँ वर्षपछि बनाउँछ भनेको छ, कहिले बनाउँछ कहिले बनाउँछ, अहिलेसम्म बनाएको छैन, पहिले पुरानो ट्र्याक चलिरहेको छ। सडक भाँसिएको 2 महिनासम्म पनि सडक विभागले सडक मर्मतको काम थालेको छैन। सडक भाँसिएपछि सवारी साधनले झन्डै 1 किलोमिटर वैकल्पिक सडकको प्रयोग गर्ने गरेका छन्। वैकल्पिक सडकमा खाल्डाखुल्डी भएकाले साना सवारी साधन चलाउन कठिनाई भएको चालक कमल कार्कीले बताए। यो बाटो धेरै बिग्रेको छ, अप्ठ्यारो छ, 1.5 घन्टा 2 घन्टा जाममा पनि बस्नुपर्ने हुन्छ हामीले। र अर्को कुरो के छ, यो सानो गाडी हाम्रो हो, यो तलबाट छुन्छ धेरै, प्यानलहरू पनि धेरै कुच्चिसकेको छ, हामीलाई धेरै प्रब्लम छ। हाम्रो यो गाईघाटदेखि काठमाडौँ यो लगभग 2 महिना भइसक्यो, हजुर, अहिले केही सुरु गरेको छैन, हजुर हजुर, 2 घन्टा 3 घन्टासम्म फर्नुपर्ने हुन्छ, कहिले आधी घन्टा पनि हुन्छ, कहिले काहीँ खुलिराखेको पनि हुन्छ, नभए 2 घन्टा 3 घन्टा त हुन्छै हुन्छ। यो सडकमा तराईका जिल्लाहरूका साथै रामेछाप, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु जाने यात्रुहरूले यात्रा गर्दछन्। जापान सरकारको 26 अर्ब लगानीमा 20 वर्ष लगाएर यो सडक निर्माण भएको थियो। 2 वर्ष अघि 2072 असारमा जापानले सवारी चलाउनका लागि यो सडक सरकारलाई हस्तान्तरण गरेको थियो। तराई जोड्ने फास्ट ट्र्याकको रूपमा रहेको बिपी राजमार्ग बनेपादेखि बर्दिवाससम्म 160 किलोमिटर रहेको छ। रातोपाटी .com का लागि शम्भु दङ्गालको रिपोर्ट।